नेकपाको सचिवालय बैठकमा एक व्यक्ति एक पदको नीतिमा बेला बखत बहस चल्ने गरेको छ। यस्तो बहस चलाउनेमा नेता माधव कुमार नेपाल अलि बढी नै सक्रिय छन्। यस्तो छलफलले कार्यकर्तामा एक किसिमको खुसी छाएको थियो। एक व्यक्तिले बहुआयामिक जिम्मेवारी लिँदा दुवैतर्फ असर पर्ने भन्दै एक व्यक्ति एक पदको अवधारणा आएको थियो। तर यो नीति कागजमै सीमित देखिएको छ। भर्खरै विभागीय जिम्मेवारी बाँडफाँड र वरियता परिवर्तनले यो बहसलाई पेचिलो बनाएको छ। नेकपाका दुई मध्ये एक अध्यक्ष केपी शर्मा ओली दोहोरो जिम्मेवारीमा छन्। ओली अध्यक्षसहित प्रधानमन्त्रीको जिम्मेवारीमा छन्, तर दाहाललाई भने अध्यक्षको जिम्मेवारी मात्रै। उनको भूमिका नाम मात्रैको अध्यक्ष छ। पार्टीको कुनै ठोस काम एक्लैले गर्न सक्दैनन्। विधानमा स्पष्ट रूपमा एक व्यक्ति एक पदका बारेमा लेखिएकाले त्यो कार्यान्वयन हुनै पर्ने असन्तुष्ट नेताहरूको तर्क छ। चलो चर्चामा आइरहेछ, दुईजना अध्यक्ष हुनुहुन्छ, त्यहाँ पनि के हुनुपर्छ, कार्य विभाज हुनुपर्छ। एकजना अध्यक्ष हुनुहुन्छ, उहाँले सरकारको प्रमुख भएर चलाउनुहुन्छ। अर्को अध्यक्ष हुनुहुन्छ, उहाँ पार्टी प्रमुख भएर पार्टीको काममा धेरै मिटिङ बैठकमा जाने, यता पदेला प्रशिक्षणदेखि लिएर तमाम कुराहरू, मिटिङ बोलाउने, मिटिङको बैठकको अध्यक्षता गर्ने, एउटा अध्यक्षले गर्नु पऱ्यो। अर्को अध्यक्षले चाहिँ सरकार प्रमुख भएर सरकारको चाहिँ कामको चाहिँ नेतृत्व गर्नु पऱ्यो। यसरी गऱ्यो भने के हो, काम छिटो छरिटो हो। नेकपाभित्र पार्टी एकतापछि एक व्यक्ति एक पदको अवधारणा मिस्ने क्रमको सुरुवात प्रदेश इन्चार्जको चयनदेखि नै भएको हो। त्यसपछि जिल्ला इन्चार्जको टुङ्गो लगाउँदा प्रदेश मुख्यमन्त्री, सङ्घीय सरकारका मन्त्री, राज्यमन्त्री तथा प्रदेशका मन्त्री पनि जिल्ला इन्चार्ज र सह इन्चार्ज बनाइए। यसरी दोहोरो जिम्मेवारी पाउनेमा पक्षपात भएको देखिन्छ। त्यसो त पार्टीमा निर्णायक अवस्थामा नरहेका माधव नेपाल खेमाका नेताहरूको आवाज दमित बनेको हो। विधानमा प्रश्न रूपमा लेख्यौँ एक पद एक व्यक्ति एक मुख्य जिम्मेवारी भनेर, तर व्यवहारमा लागु हुँदाखेरि त्यस्तो भएन। थुप्रै व्यक्तिहरू छन् देशभरि, कोही तल कोही माथि भन्नुहोस् न, त्यसले हुँदाखेरि के भयो त भन्दाखेरि विधानमा एक थोक व्यवस्था छ, तर हामीले लागु गर्दा अर्को कुरोहरू लागु गऱ्यौँ, त यो त बेमेल भयो नि त, मिलेन नि। वरियताक्रममा नेपालभन्दा माथि पुगेका नेता झरनाथ खनाल पार्टी एकता प्रक्रिया सुरु भएदेखि नै गल्ती भएको टिप्पणी गर्छन्। सुरुमै जति बेला पार्टी एकीकरण भयो त्यो बेलामा नै यो बैठक भयो, पद्धतिसम्मत भएन। पद्धतिसम्मत ढङ्गले पार्टीले अगाडि बढ्नुपर्छ। माथि टुप्पीमा नै हामीले पद्धति राम्रोसँगले अङ्गीकार गर्न सकेनौँ भने तल पनि राम्रो हुँदैन। त्यस हुनाले पद्धतिसम्मत गर्नुपर्छ। सिनियरिटीलाई तलमाथि पार्नु हुँदैन, वरियतालाई ठिक ढङ्गले निर्धारण गरेर जानुपर्छ भनेर मैले सुरुमै यसबारेमा असन्तुष्टि राखेको हो। गुटगत प्रभावका कारण भीम रावल, युवराज गेवाली र अष्टलक्ष्मी साक्य जस्ता प्रभावशाली नेताहरू ओझेलमा पर्नु राम्रो होइन। पार्टी एकतासँगै सङ्गठन सुदृढीकरणका लागि समेत पूर्वाग्रही सोच हावी हुनु हुँदैन। क्यामेरामा रुद्र थापाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।